जाडोमा तातो तातो योमरी खाना एकदमै मिठो हुन्छ। आज म यो भिडियोमा हजुरहरुलाई सबैले सजिलो तरिकाले बनाउनको लागि निकै सजिलो योमरीको रेसिपी लिएर आएको छु। हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। योमरी बनाउन निकै सजिलो छ, जस्ट हजुरहरुले सिम्पल स्टेप्स मैले भने जस्तै फलो गर्नु होला, हजुरहरुको योमरी पनि उत्तिकै मिठो बन्छ। हजुरहरुले यो योमरीमा हजुरहरुलाई मन पर्ने फिलिङ्स एड गर्न सक्नुहुन्छ, जस्तै चाकु मन पर्छ भने चाकु, खुवा मन पर्छ भने खुवा, त्यस्तै गरी हजुरहरुले यसमा चकलेट्स अझै गुडपाक हालेको यो मरी एकदमै मिठो हुन्छ। हजुरहरूले गुडपाक हालेर ट्राई गर्नुभएको छैन भने गुडपाक हालेर पनि ट्राई गर्नुहोला, मिठो बन्छ। ल अब स्टार्ट गरौँ है त। स्वागत छ हजुरहरूलाई मेरो च्यानल द फुड आर्टमा। फर्स्टमा म चाकु भएको यो मरीको लागि यो मरीको फिलिङ बनाउँदैछु। त्यसको लागि मैले एउटा प्यानलाई मिडियम हिटमा बसालेँ र यसमा अब म एक कप दुध हाल्दैछु र दुध हल्का तातिसकेपछि म अब यसमा चाकु हाल्दैछु। हजुरहरूले यहाँ फोटोमा देख्न सक्नुहुन्छ चाकु यस्तो फर्ममा हुन्छ, या कि त गोलोमा पनि हजुरहरूले किन्न सक्नुहुन्छ। मैले यो चाकुको हाफ मात्रै युज गरेको छु यो भिडियोमा। हजुरहरूले अलि धेरै बनाउँदै हुनुहुन्छ भने फुल पनि युज गर्न सक्नुहुन्छ। र त्यसपछि मैले यहाँ ग्रेट गरेको नरिवल हालेँ। नरिवल हाले भने हाम्रो यो चाकु भएको यो मरी होस् या खुवा भएको यो मरी होस् एकदमै मिठो हुन्छ, त्यही भएर नरिवल हाल्न नछुटाउनु होला। मैले यहाँ आधा कप नरिवल हालेँ र अब हामीले मिडियम फ्लेममा यो चाकुलाई मेल्ट हुन दिनुपर्छ। हजुरहरूलाई यदि ड्राई फ्रुट्स मनपर्छ भने यसमा ड्राई फ्रुट्स जस्तै काजु, आलमोन्ड्सहरू पनि एड गर्न सक्नुहुन्छ। अब म यहाँ हाल्दैछु भुटेर राखेको सेतो तिल, त्यसलाई मैले ग्राइन्ड गरेर पाउडरको फर्ममा हाल्दैछु। मैले यहाँ 3 चम्चा हालेँ, तिललाई भुटेँ अनि त्यसपछि मैले यसलाई ग्राइन्ड गरेँ र यसलाई पाउडर फर्ममा ल्याएँ र यसलाई राम्रोसँग चलाएँ। तिल हाल्यो भने हाम्रो यो चाकुमा जुन अलि तितो तितो हुन्छ त्यो चाहिँ जान्छ, त्यही भएर तिल पनि हाल्न नछुटाउनु होला। तिल हाल्नु भएन भने हाम्रो यो चाकुको फिलिङ हल्का तितो तितो हुनसक्छ, तिल हाल्यो भने यो तितोपना जान्छ, त्यही भएर हाल्न नछुटाउनु होला। चाकुको फिलिङ हल्का बाक्लो बनाउनुको लागि मैले एउटा भाँडोमा 2 चम्चा चामलको पिठो हालेँ र त्यसमा थोरै पानी हालेर अलि बाक्लो पेस्ट बनाएर म यसमा हाल्दैछु। यसरी हाल्दाखेरि हाम्रो यो चाकुको फिलिङ हल्का बाक्लो हुन्छ, एकदमै धेरै पातलो चाकुको फिलिङ पनि मिठो हुँदैन। हेर्नुहोस् त यो चाकुको फिलिङ अघिभन्दा बाक्लो भइसकेको छ। हजुरहरूले यो स्टेजमा यसलाई टेस्ट गर्न सक्नुहुन्छ। हजुरहरूलाई अझै हल्का तितो लागेको छ भने हजुरहरूले यसमा अझै 2 चम्चा जति तिलको पाउडर एड गर्न सक्नुहुन्छ। त्यस्तो गऱ्यो भने हाम्रो यो चाकुको फिलिङ एकदमै मिठो बन्छ। अब म यहाँ 2-3 चम्चा जति खुवा पनि एड गर्दैछु। यसरी हामीले यो चाकुमा खुवा पनि एड गर्यो भने एकदमै मिठो बन्छ, त्यही भएर खुवा पनि एड गर्न नछुटाउनु होला। र यो खुवालाई राम्रोसँग मिक्स गरेँ। हजुर देख्न सक्नुहुन्छ अब यो हाम्रो चाकुको फिलिङ रेडी भइसकेको छ, हल्का बाक्लो पनि भइसकेको छ र यो मैले टेस्ट पनि गरेँ एकदमै मिठो पनि भएको छ। यो मरीमा चाकु हाल्नु अगाडि हजुरहरूले जहिले पनि फर्स्टमै चाकु पहिला टेस्ट गर्नुहोला, इनकेस केही पुगे छैन या केही तितो छ भने हजुरले यसमा एड गर्न सक्नुहुन्छ। हाम्रो चाकु अब रेडी भइसकेको छ, अब म खुवा बनाउँदैछु। खुवा बनाउनुको लागि पनि मैले 1 ग्लास दुध लिएँ र त्यसमा मैले थोरै ग्रेट गरेको नरिवल हालेँ। त्यस्तै गरी म यहाँ 1 कप खुवा पनि एड गर्दैछु। घरमा सजिलो तरिकाले यो मरीको लागि खुवा कसरी बनाउने भन्ने रेसिपी मैले मेरो युट्युब च्यानलमा हालिसकेको छु। यदि हजुरहरूले त्यो भिडियो हेर्नु भएको छैन भने म तल डिस्क्रिप्सनमा पनि लिङ्क हालिदिन्छु र यहाँ माथि पनि लिङ्क हालिदिन्छु, त्यो भिडियो पनि हेर्नुहोला। मैले यो खुवालाई अब दुधसँग राम्रोसँग मिक्स गरेँ। यसलाई हामीले हल्का उम्लिन दिनुपर्छ। चलाउँदै चलाउँदै मिडियम फ्लेममा यसलाई बिस्तारै बिस्तारै चलाउँदै चलाउँदै पकाउँछौँ। हेर्नुहोस् त अब यतिको भइसकेपछि म अब ग्यासको फ्लेमलाई अफ गर्दैछु, किनभने यो हल्का चिसो भएपछि अलिक पाक्लो पनि बन्छ। अब हामी यहाँ यो मरीको लागि बाहिरको पिठो बनाउँछौँ। त्यसको लागि मैले यहाँ 2 कप चामलको पिठो लिएँ। यो मरी बनाउनको लागि चामलको पिठो अलि मसिनोमा युज गर्नुपर्छ र त्यसपछि मैले यहाँ 1 कप तातो पानी पनि लिएँ र त्यसमा सानो चम्चाको 1 चम्चा घिउ एड गरेर भिडियोमा देखाएँ जसरी राम्रोसँग चलाएँ। यो घिउ पनि मैले घरमै बनाएको हो। हजुरहरूले यदि यो घरमा बनाएको घिउको रेसिपी हेर्नु भएको छैन भने म त्यसको लिङ्क पनि डिस्क्रिप्सनमा र यहाँ माथि हालिदिन्छु, त्यो भिडियो पनि हेर्नुहोला। यो 2 कप चामलको पिठोले 5-6 वटा मात्रै यो मरी बन्छ। हजुरहरूलाई यदि धेरै बनाउनु मन छ भने हजुरहरूले चामलको पिठो अलि धेरै एड गर्नुहोला, पानी पनि त्यही अनुसार हजुरहरूले हाल्नुहोला। अब यो तातो पानी र घिउको मिक्सचरलाई भिडियोमा देखाए जसरी यसरी चामलको पिठोको माथि हाल्छौँ। यसरी हामीले तातो पानीमा घिउ हाल्यो भने हाम्रो यो मरीको बाहिरको पार्ट एकदमै सफ्ट बन्छ र एकदमै मिठो हुन्छ। फर्स्टमा चम्चाले राम्रोसँग मिक्स गरेर चलाएँ र त्यसपछि अब म यहाँ हातले यस भिडियोमा देखाए जसरी यसलाई चलाउँदैछु। पानी नपुगे जस्तो भयो भने तातो पानी नै थोरै थोरै गरेर हाल्दै यसलाई डोको फर्ममा ल्याउनु पर्छ। हजुरले यसमा चिसो पानी एड नगर्नु होला। यदि हजुरहरूले मिक्स गर्नलाई चिसो पानी एड गर्नुभयो भने हजुरको
योमरी मा धेरै क्र्याक्स हरु आउन सक्छ त्यही भएर यसलाई तातो पानीले नै मिक्स गर्नु पर्छ र डो बनिसकेपछि पनि यसलाई मज्जाले 5-10 मिनेट मज्जाले मुस्न पर्छ यसरी मुछ्यो भने पनि हाम्रो यो योमरी बनाउँदा क्र्याक्स हरु आउँदैन नभए धेरै क्र्याक्स हरु आएर योमरी फुट्ने चान्स हुन्छ हेर्नुस् मैले यसलाई 7 देखि 10 मिनेट सम्म एकदमै राम्रोसँग मुसिसके र यसलाई अब म यसरी व्हाइट कलरको कपडाले यसरी छोप्दै छु हजुरसँग छैन भने अरु कपडा पनि युज गर्न सक्नुहुन्छ तर यसलाई हावा पस्न दिनु हुँदैन हावा पस्यो भने पनि क्र्याक्स हरु आउन सक्छ अब मैले यहाँ दुईटा प्लेट लिए र एउटा प्लेटमा मैले यहाँ थोरै तातो पानी हाले भने अर्को प्लेटमा मैले यहाँ तोरीको तेल हाले हजुरहरुसँग तोरीको तेल छैन भने हजुरले अर्को तेल पनि युज गर्न सक्नुहुन्छ अब म यहाँ योमरी बनाउँदै छु त्यसको लागि मैले थोरै डो लिए र भिडियोमा देखाए जसरी फर्स्ट स्टेप भनेको यसरी गोलो बनाउने हो यसरी राम्रोसँग गोलो भइसकेको छ एकदमै स्मुथ हुनुपर्छ र त्यसपछि भिडियोमा देखाए जसरी तल हामीले यसरी चुचो निकाल्छौँ हेर्नुहोस् यो चाहिँ सेकेन्ड स्टेप हो यो सेकेन्ड स्टेप पनि हजुरहरूले कम्प्लिट गर्नुभयो भने अब थर्ड स्टेपमा हामीले यो तातो पानी र तेललाई युज गर्छौँ थोरै तेलमा औँला डुबाउँछौँ र थोरै तातो पानीमा पनि अब यो थर्ड स्टेप हो यसरी प्वाल बनाउँछौँ र यसलाई अब बिस्तारै यसरी प्रेस गर्दै गर्दै यसलाई गोलो बनाउँछौँ धेरै प्रेस गर्नु पर्दैन एकदमै सफ्टली यसलाई यसरी प्रेस गर्नुपर्छ र यो मरीलाई धेरै बाक्लो पनि बनाउनु हुँदैन एकदमै नमिठो बन्छ भने धेरै एकदमै पातलो पनि बनाउनु हुँदैन स्टिम गर्दाखेरि त्यो फुट्न सक्छ र सबै चाकुहरू निस्कन सक्छ बाहिर त्यही भएर ठिक्कको बनाउनु पर्छ र यतिको बनाइसकेपछि अब फोर्थ स्टेप भनेको हाम्रो यसमा फिलिङ हाल्नु हो मैले यहाँ चाकुको फिलिङ हालेँ र फिफ्थ स्टेप भनेको यसलाई यसरी बन्द गर्ने हो यसरी घुमाउँदै घुमाउँदै यसलाई बन्द गर्नुपर्छ हजुरले यसरी नै भिडियोमा देखाए जसरी यसरी घुमाउनु भयो भने यो आफै बन्द हुन्छ र यसलाई एउटा माथिबाट यसरी सेप दिँदैछु यो सेपले चाकु र खुवा भएको यो मरीलाई छुटाउँछ हजुरले चाकु भएको यो मरीलाई यस्तो सेप दिनुहुन्छ भने खुवा भएकोलाई अर्कै सेप दियो भने हाम्रो कुन चाहिँ यो मरी हो खुवा भएको हो कि चाकु भएको हो भनेर छुटिन्छ त्यसै गरी म अर्को पनि हजुरलाई बनाएर देखाउँदैछु थोरै तेल लिएँ मैले र थोरै तातो पानी पनि र त्यसै गरी फर्स्ट स्टेपमा यसरी गोलो बनाएँ र सेकेन्ड स्टेपमा यसरी तल चुचो निकाल्नु पर्छ हजुरले यसरी ट्याप गर्दा पनि हुन्छ र थर्ड स्टेप भनेको फेरि यसरी नै प्वाल बनाउने हो बिस्तारै बिस्तारै एकदमै सफ्ट ह्यान्डले यसरी प्रेस गर्नुहोला धेरै प्रेस पनि नगर्नुहोला फुट्न सक्छ फेरि बनाउँदै बनाउँदै र अब म यसमा खुवाको फिलिङ हाल्दैछु र त्यस्तै गरी अब यसलाई पनि म बन्द गर्दैछु एकदमै सजिलो छ यो बनाउन हजुरले पनि प्र्याक्टिस गर्नुहोला यो भिडियो हेरेर यो खुवा भएको यो मरीलाई म यसरी दुईवटा सिङ भएको बनाउँदैछु हेर्नुहोस् न मैले यहाँ सबै बनाएर भ्याएँ खुवा र चाकु भएको यो चाहिँ मिक्स हो त्यस्तै गरी अब म यसलाई स्टिम गर्नुको लागि हाल्दैछु यहाँ पानी उम्लिसकेको छ अब यहाँ म यो मरी हालेर यसलाई छोप्दैछु यसलाई हामीले 20-25 30 मिनटसम्म पनि स्टिम गर्न सक्छौँ यसलाई पाक्न हल्का टाइम लाग्छ मिडियम टु लो फ्लेममा यसलाई स्टिम गर्नुहोला धेरै हाई फ्लेम पनि नगर्नुहोला र हेर्नुहोस् त मैले यसलाई 25 मिनट स्टिम गरेँ यो यस्तो बनेको छ एकदमै राम्रो बनेको छ यो अब म यसलाई एउटा प्लेटमा निकाल्दैछु हजुरहरूले पनि यो मरी बनाउन ट्राई गर्नुभएको छैन भने यो भिडियो हेरेर सेम स्टेप फलो गरेर यो मरी बनाउन ट्राई गर्नुहोला हजुरहरूलाई यदि केही क्वेसन छ भने हजुरले तल कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ म रिप्लाई गर्नेछु त्यसमा र त्यस्तै गरी हजुरहरू पनि यसरी नै घरमा यो मरी बनाएर खानुहोला र फ्यामिलीसँग इन्जोय गर्नुहोला यदि हजुरहरूलाई आजको यो भिडियो मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनुहोला थ्याङ्क यू